तर्पिन नमस्कार कार्यक्रम ग्लैमर गफमा यहाँहरुलाई हार्दिक स्वागत छ निलम्बन पछिको यो पहिलो ग्लैमर गफ हो आज पनि हामी एउटा तात्तातो विषयमा गफ गर्न गइरहेका छौ जस्तो कि यहाँहरुलाई थाहा छँदै छ कि द्वन्द निर्देशक राजेन्द्र खड्गी र अभिनेता जयकिशन बस्नेत बीच केही दिन यता एकदमै वाकयुद्ध चलिरहेको छ एकले अर्कालाई गाली गर्ने तथा नाम भन्ने आज हामी दुवैजनालाई एउटै प्लेटफर्ममा राखेर अन्तर्वार्ता गर्दैछौँ गफ गर्दैछौँ यसर्थ आजको ग्लैमर गफ अलिकति तात्तातो पनि हुनेछ आउनुहोस् कार्यक्रममा दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गरौँ स्वागत छ यहाँहरूलाई एकदम एकदम थ्याङ्क यू धन्यवाद दिदी कार्यक्रम तपाईँबाट सुरु गरौँ होइन तिन दिन पुग्यो होइन हजुर तिन दिन पुग्यो होइन तपाईँको ए अँ मैले तिन दिनको टाइम दिएको छु आज एक दिन भइहाल्यो म तिन दिनभित्रमा देखाइन्छु यसको औकातमा देखाइन्छु त्यो उसले बोलेको कुराको खण्डन गरेन भने मसँग माफी मागेन भने होइन बुढेसकालमा धेरै दुःख पाउनेवाला छ के भयो त अब हजुर तिन दिनको टाइम दिनुभएको थिएन राजेन्द्रा तपाईँले अँ यो केसमा अब केसै नै भनौँ न होइन केस भनौँ कि काण्ड भनौँ खै अब केही चिज हामी राजेन्द्र र मेरोमा केही मिसअन्डरस्ट्यान्डिङ भयो भइदियो होइन के कुराले भयो भन्दैन त होइन मै उठाइदिन्छु है बाबु किनभने यो एकदम चम्मु छ है चम्मु भन्ने ट्यालेन्ट छ कि जब यो चाहिँ किशोरको र लक्ष्मीको हालको कुरा आएको छ मैले बाबुलाई फोन गरेँ हो ए बाबु के हो यो चाहिँ सिरियल बनाएर हो मैले पहिला भने होइन प्लानै तेरो भने मैले ल यो उसको किन यो मास्टर प्लान छ नि यो त प्लान होइन दाइ भने कि ए मोरा यो सिरियल सिरियल भन्ने बनायो भने खतरा चल्छ भने त्यही भने मैले एउटा मेरो त्यहाँ मैले भने स्टोरी एकदम इन्ट्रेस्टिङ थियो त्यो मैले स्टोरीमा म फिल्म पनि बनाउँछु अनि सुन न अब मलाई इन्टरभ्यू दिँदाखेरि हाम्रो एउटा कस्तो बानी छ भने प्रकाश चाहिँ गरौँ न तिन दिनको कुरा उहाँले तिन दिन टाइम दिनुभएको थियो राजेन्द्र खड्गी तिन दिन तैँले माफी मागिनस् भने हे तिमीलाई के हुन्छ भनेर उहाँले धम्की प्रकारको एक प्रकारको भाषा बोल्नु भएको थियो के त तिन दिनको नपुग्दै तपाईँले एकै दिन माफी माग्नुभयो मैले गल्ती रियलाइज गर्नुपर्छ फर्स्ट किन भन्दाखेरि मैले मैले के भन्छु मैले त्यो आएर बोल्दे बाबाले पनि आफ्नो हिसाबले भन्यो मैले इन्जोय लिइरहेको थिएँ मेरो भाइ भाइरल भइरहेछ भनेर साँच्चै भने है यो चाहिँ मैले कसलाई एन्सर दिएको थिएन नि अनि धेरै कुरा धेरैले मलाई यस्तो भयो दाइ यहाँ भन्दाखेरि सबै सबै चाहिँ कस्तो भने हामी तिमीलाई पनि आयो होला कि राइनालाई कुट्नुपर्छ भन्ने होला मलाई पनि जयकिशन कुट्छु भन्ने धेरै आइसकेपछि अनि अनि विजय विश्वास के एकदम मान्नुपर्छ मेरो विजय विश्वास त मलाई पनि चिन्नुहुन्छ ऊ कलाकार हो राइना यसरी हुँदैन यार तिमीले बोल्यो होइन जय बाबुको तिन दिन चाहिँ म पनि हेरौँ न भने म चाहिँ त्यसमा थियो कि तिन दिन चाहिँ हेरौँ मलाई जेसँग चाहिँ अफसोस थिएन कि जेसँग जो मान्छे चाहिँ म चिन्दै चिन्दैन त्यो मान्छेले चाहिँ उसलाई उसलाई मिसयुज गरेर मैले देखिरहेको थिएँ जय बाबु यो चाहिँ ध्रुवसाथी बोल्छु है म चाहिँ किन भन्दाखेरि तिमीले बनाएको हाइट मैले बनाएको हाइट चाहिँ कसैले बनाएको भने हामी आफैले बनाएको हाइटमा कोही आउँछ भन्यो भने प्रकाशजी तपाईँले पनि आफ्नो हाइट बनायो यो कुरा देख्दाखेरि मैले चाहिँ यसो भनेपछि त्यहाँ सिरिसकेको थिएँ कि यो कुरा होइन तिमीले चाहिँ ल तिन दिन भनेको एक दिनमा चाहिँ राजेन्द्रले यसो गरेँ न त मैले जाने थियो भने मैले हेरेँ पछि पढ्नु थालेँ कि र त्यही दिनमा मैले पनि होइन राति मैले हेरेँ सायद हाम्रो यो गङ्गाजीको प्रोग्राममा थियो अनि म आफूलाई खिन्न लाग्यो मैले लाइभमा आएर भनेको थिएँ र पछि त्यसो भन्नु भएन नि त बाबु अनि त्यसपछि मैले राजेन्द्रले त्यो भनेपछि म आफूलाई नै एउटा कस्तो खिन्न लाएर मैले लाइभमा आएर भने होइन राजेन्द्रले भन्नुभएको रहेछ राजेन्द्र यसरी तपाईँले माफी माग्नु पर्दैन म चाहिँ तपाईँसँग माफी माग्छु आइएम सरी राजेन्द्र भनेर मैले पनि भनेको थिएँ उसलाई पर्दा म आउँछ मलाई पर्दा ऊ आउँछ त्यस्तो पनि होइन तपाईँले उहाँले भनेर माफी माग्नुभयो र त्यो कुरा सुनेर तपाईँले पनि हरेक प्रोग्राममा भन्छु कि होइन मान्छेहरू हिरो हिरोइनको फ्यान हुन्छन् होइन म पहिल्यैदेखि भन्छु म राजेन्द्रको फ्यान हो त्यो राजेन्द्रलाई पनि थाहा छ एउटा कुरा होइन म जस्तै अब राय शर्माको फ्यान पनि छु एक्टिङको हिसाबले दिलीप रायमाझीको फ्यान छु तर होइन हरेक चिजमा फ्यान मैले हरेक इन्टरभ्यूमा भनेको छु होइन म राजेन्द्र रिसाउँदा नि म त्यो कुरा चाहिँ भन्न छुटाउन्न थिएँ उहाँको जस्तै होइन हरेक चिज हो म सानै बेलादेखि उहाँको गेटअप उहाँको होइन लवाई खवाई होइन उहाँ विशेष गरी उहाँको जुत्ता अनि म एउटा ठिक छ मैले भनेको यति राम्रो तपाईँहरूको मित्रता छ यो च्यालेन्ज गर्ने र माफी माग्ने जुन कुरा छ नि यो आयो चाहिँ कसरी आयो त त्यही हो जस्तै किशोर खतिवडा र लक्ष्मी गोदालको केसमा राजेन्द्रले पुरै उहाँले पनि भनिसक्नुभयो पुरै हेर्नु भएको थिएन म पुरै चिज थाहा पाउने मान्छे म झन्डै पागल भइसकेको थिएँ कहिले के आउँछ एक दिनपछि अर्को आउँछ अर्को दिनपछि अर्को आउँछ घटनाहरू त्यस्तै त्यस्तै हुँदै गयो
अनि त्यसपछि रायन दाइको एउटा त्यो पाँच सातवटा च्यानलमा एउटा बनायो तिनवटा आयो थियो त्यो बेला होइन सातवटा थियो मैले डाउनलोड गरेको छु होइन अनि उहाँले भनेपछि मैले यति गाली खाएँ होइन गाली खाएँ फेरि आजकलको त्यो कमेन्ट पढ्ने हो नि होइन रायन दाइलाई मलाई अफ द क्यामरा भन्नुभएको थियो कमेन्ट हेऱ्यो नि बाबु ऊ हुन्छ साँच्ची नै हो रहेछ मान्छे डिप्रेसन जान बेला आउँदैन त्यस्तो कमेन्ट आउँछ कि सायद यही भिडियोमा नै आउला अहिले होइन मैले गरेर तिमीलाई आगार पुरे आइम सरी भन्छु बाबु अहिले होइन होइन तिम्रो मेरो भनेको एउटा मैले जहिले पनि इन्टरभ्यू भन्छु सोभित बसेन जे किसिम बसेन आइरहन के हो तर म यिनीहरूले यिनीहरू चाहिँ मेरो भाइ भनेर मेरो मस्तिष्कमा बसेको त्यो भनिरहेको हुन्छ मैले त्यो हुनु पनि हो है त्यही त मैले नबुझेको कुरा चाहिँ माफी पनि मागिसक्नुभयो होइन च्यालेन्ज गर्नुभयो माफी माग्नुभयो फेरि उहाँले पनि माफी माग्नुभयो अहिले पनि यहीँ प्रत्यक्ष पनि सरी सरी भन्दै हुनुहुन्छ होइन अनि तपाईँले गएर फेरि सिभियो कार्डमा चाहिँ किन जेजीको विरुद्धमा गएर मुद्दा हालेको होइन यो त पछि कुरा आयो कि त्यो त्यो फेरि के कुरा आयो त त्यो गङ्गा लामालाई मैले जब इन्टरभ्यू दिएको छु अब म हेर्छु भनेपछि त्यहाँ धेरै आयो धेरैले भन्यो मेरो छोराले भन्यो यो झड्केलो छोरा भन्यो ड्याडले मुख छोरा छ चाहिँ जय अङ्कलले चाहिँ रक्सी खाएर हामी गोज जान्छौँ भने के त झड्केलो छोरो भनेकोमा तपाईँ जानुभएको त्यो झड्केलो गर्दाखेरि चाहिँ के भने मान्छेलाई लिने शब्दले त्यो शब्दले के भन्छ भने त्यो म चाहिँ सबै झड्केलै झड्केलो भयो कि के अरे बिहाएर बसेर त होइन नि त त्यो त्यस्तो मिसनमा आयो कि होइन अब यसको म क्लियरिफाई गर्छु मैले झड्केलो चाहिँ मैले रायन दाइलाई भनेको होइन त्यो किनभने रायन दाइले नि त टिकटकको भिडियोहरू भएछ जस्तै यसो म यो क्लियर गरिदिइहालौँ त्यो चाहिँ अहिले त्यो लाइभ चाहिँ झन्डै नै एक घन्टा दस मिनटको थियो त्यहाँ चाहिँ होइन कमेन्ट यस्तो आउनु थाल्यो यो किशोर खतिवडा लक्ष्मी गदाल केसको उमा लिएर होइन रायन दाइले जुन चिज बोल्नुभएको थियो त्यहाँ फलानुको छोरो ढिसानुको होइन त्यो भन्यो होइन त्यसपछि मैले के भन्यो भने होइन बाबुले भने कि त्यो आमा चकारेर त्यहाँ आ भनेपछि मलाई पनि के फिल भयो भने यो फ्यानहरूले गलत गर्यो त्यसको लागि सरी है फ्यानहरूलाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने हाम्रो आपसी कुराहरूमा चाहिँ तपाईँहरूले यस्तो स्ल्याङ वर्ड मलाई मन पराएर बोल्यो होला जयगोले म त कमेन्टै पढ्दैन तिमीले कमेन्ट पढ्यो भने नपढाए भए हुन्थ्यो कृपया त्यसो चाहिँ नगरिदिनु होला अनि यो झड्केलोकोमा चाहिँ जस्तै होइन अनि म प्रायः जस्तो मोबाइल टिभीमा लाइभ नै आउँछु अधिकांश त्यहाँ त कमेन्टहरू प्रत्यक्ष हेर्न पाइरहेको हुन्छ नि त अनि त्यसपछि यति यति गाली गऱ्यो भने त्यसपछि मैले के भनिदिएँ भने मैले फेरि रायन दाइलाई भने होइन त्यहाँ त्यो एक घन्टा दस मिनटको लाइभ छ मोबाइल टिभीमा अहिले पनि छ अनि त्यसपछि मलाई रिस उठ्यो अनि रायन खड्गीले रायन खड्गीको झड्केला झड्केली अरू हो के कमेन्ट गर्नुपर्छ गर भनेर मैले त्यो जो तिनीहरूको कुनै होइन त्यो ऊ नै हुँदैन त्यो सबै फेक आइडियो हो कि त्यो हेर्दाखेरि थाहा हुन्छ जस्तै त्यो त मलाई के थाहा छ जस्तै हिजो एउटा त्यही मैले भाउजूसँग माफी पनि मागेको थिएँ हाम्रो भाउजू होइन हाम्रो मैले त्यहाँ भनेको छु होइन त्यसमा होइन भाउजूले त्यो चित्त दुखाउनु भएको थियो भनेर मलाई हाम्रो रमी ढुङ्गाना उहाँले पनि भन्नुभएको थियो भाउजूले चित्त दुखाइरहनु भएको छ भान्जा भाउ तपाईँले त्यो चाहिँ बोल्नै पर्छ भनेर हाम्रो रमी ढुङ्गानाले मलाई रमी ढुङ्गाना ठुलो भूमिका छ हो साँच्चै भनेको त्यसपछि मैले रमी ढुङ्गानाले भनेपछि मैले त्यसपछि भाउजूलाई पनि भनेँ होइन भाउजू मैले तपाईँलाई भने होइन मैले तपाईँको घरलाई छुवा छैन मैले झड्केलो र झड्केली भनेर कसलाई भने त्यो उनीहरूले पनि मलाई अनेक भनेको छन् कि भनिहाल्यो नि फलानुको छोरा त्यो सुन्नै नसक्ने कि अनि त्यसपछि होइन होइन यिनीहरू रायन खड्गीको झड्केला झड्केली हो कि खोपाली हेर्नु फेरि त्यो सबै एउटै मान्छे हुन्छ कि फेरि मलाई एउटा कुरो होइन रायन दाईलाई पनि मलाई पनि होइन तारिफ गर्ने पनि धेरै छन् गाली गर्ने पनि धेरै छन् कारण किनभने हामी बोलिरहेको त्यही त तपाईँले झड्केलो झड्केलो भनेर जुन भन्नुभयो नि त्यसमा उहाँले अहिले सिडियो कार्डमा मुद्दा हाल्नु भएको छ होइन उहाँले बुझिसक्नु भएको एउटा कुरो के भने मैले त्यसमा त अब के त त्यो मुद्दा के होइन मुद्दा त अब सिधै म त म गएर सिधै उहाँलाई फेरि के छ भने होइन अर्को कुरा म भन्छु फेरि रायनले यो काटेर हाल्छ अर्को चाहिँ हालेको छैन भनेर मलाई आउँदै आउँदैन बाबु होइन मैले रायन दाइले काटेर हालेको छ भनेको छैन यो टिकटक के हुन्छ भने मलाई रमितले भन्यो दाइ पुरा हेर्नु न तपाईँ खालि बिचमा नगरौँ भनेर म फेरि मैले पुरा हेरेँ होइन रायन दाइलाई म मिलोस् भनेर उहाँले धेरै नै भूमिका खेल्नु भएको छ एउटा फ्यामिली जस्तै भनौँ न तपाईँ पनि फ्यामिली जस्तै भन्छु अनि अर्को कुरा होइन मैले अर्को एउटा भन्नुपर्छ मैले प्याचो बोल्ने मेरो भाइ जस्तो भनेर मैले बोल्ने भाइले मलाई फोन गरे भए त्यही बेला उसकै चाहिँ म बोलिन्थेँ मैले गल्ती गरेँ बाबु सरी है मैले के गर्नु पऱ्यो होला भन्दा कान्छा भनेर भन्थेँ त्यसले गर्दाखेरि मेरो बुहारी बच्चाहरू चाहिँ मेरो चाहिँ आमालाई चाहिँ त्यहाँ पनि ढक्का भएको छ किन आमा सकाएर मैले अहिले भर्खर पनि भनेँ फ्यान्सहरूले त्यसो नगरिदिनु होला र मैले गर्दाखेरि यो कुरा उब्जेको भएर चाहिँ
जयकिशनको परिवारलाई पनि म सरी भन्छु है मैले गर्दाखेरि त्यति पर्दैन दाइ हैन सुन न गल्ती गरे रियलाइज गर्नु त्यो पनि ठूलो बुद्धिमानी काम के पनि होइन बहुत राम्रो यही कुरा आमा जस्तै हैन मैले हिजो पनि भनिसकेको छु अनि त्यसले हैन यो त एकदमै लोकप्रिय कार्यक्रम ग्ल्यामर गफ अहिले फेरि एक दुई हप्ता भयो होला को निलम्बनपछि हामी दुईजना आउनु पायौँ दाजुभाइ होइन यही प्रोग्रामबाट मार्फत होइन फेरि भाउजूलाई भन्न चाहन्छु भाउजूलाई एकदम सरी भन्न चाहन्छु मैले यो झड्केला झड्केली भनेर त्यो म सोध्न नि सक्दिनँ म किनभने होइन रायन दाईलाई अथवा भाउजूलाई अथवा होइन रायन दाईको त्यो पर्न गयो कि नेवारीमा रुख ढल्ने सिमाजी पाचोनी पा भन्छ काग बस्ने त्यहाँ रुख ढल्ने पा जस्तो भएको यो अर्को कुरा चाहिँ बाबुले मलाई एकल गरे पनि हुन्थ्यो त्यसमा मेरो पनि गल्ती छ तपाईँले पनि फोन गरे हुन्थ्यो होइन मैले पनि गरे हुन्थ्यो गरेन हामीले चाहिँ अनि म चाहिँ के गरेँ भने जेले जति करा पनि मैले उसलाई फोकसै गरेको छैन जेको पछाडि को लागिरहेछ त मलाई त्यहाँ स्टाग मेरो भाइलाई तर एउटा कुरा नि अब म भन्छु जस्तै नि नेपाली चलचित्र क्षेत्र त्यसै पनि सकिएको स्थिति छ नभन्नु न एकछिन म भन्दैछु कसरी सक्यो भने मेरो कुरा सुनादिनु न पहिला मेरो भन्नदिनु न पहिला नेपाली चलचित्र क्षेत्र लगभग सकिएको स्थिति छ के छ भनेदेखि हामीले यतिका दिनदेखि रिपोर्ट प्रस्तुत गर्दै आएका छौँ कि वर्षमा पाँच सातवटा फिल्म मात्रै चलेको स्थिति छ उदाहरण छ होइन त्यो सयवटा फिल्म बनेको ठाउँमा चार पाँचवटा चलेर उद्योग धामिँदैन हो र त्यो सकिन लागेको सकिसकेको चलचित्र उद्योगलाई अझ तपाईँहरूले चाहिँ एकअर्कामा आरोप प्रत्यारोप गरेर एकअर्काका बारेमा यति छ्यालम्याल कुरा ल्याइदिनु भयो त्यो भएको इज्जत पनि कलाकार हो नि भएको इज्जत इज्जतको कुरा नगर्नुहोस् पनि इज्जत फाल्यो नि त यार तपाईँले सबैको आज हामी दिएन यहाँ तपाईँले बोलायो नि त होइन जे आउने पनि थाहा छैन मैले तपाईँलाई जे आउँछ नि बोला बाबुलाई भन्यो भने हो मलाई जे आउनु थाहा छैन जे होइन उहाँलाई पनि तपाईँ आउनु थाहा छैन मैले तपाईँले भने नि त म त्यसै भएको भए त म दिने अझ तपाईँले के भने सिङ्गल सिङ्गल लिने भनेको थियो नदिएला भनेर मैले जेलाई बोलाउँ नि त त्यो त परिवार जसो भएर पो बोलायो त हो त्यही त तपाईँलाई मेरो अनुरोध मैले नेपाली चलचित्र क्षेत्र सुन्नु न होइन नभन्नुहोस् ल कुरा सुन्नु त्यो देश सक्यो सुन्नु न म भन्छु यो देश सक्यो नेपाली चलचित्र क्षेत्रको तपाईँ यत्रो ठुलो दिग्गज तपाईँ पनि दिग्गज है सुन्नु न पहिला मेरो कुरै तपाईँ कुरै सुन्नुहुन्न दिग्गज हस्ती तपाईँ इतिहास छ इतिहास बोक्नु भएको छ इतिहास इतिहास लेख्दाखेरि लेखिएन उल्लेख गरिएन भने इतिहास अधुरो हुन्छ अपुरो हुन्छ त्यस्तै जयकिशन बस्ने तपाईँले कतिवटा फिल्म खेल्नु भएको छ सय प्लस फिल्म खेलेको अभिनेता आज तपाईँहरूको अन्तर्द्वन्दले गर्दा चलचित्र क्षेत्र उद्योग नै गनाइसके दर्शकहरूले हेर्ने दृष्टिकोण त्यसले गर्दाखेरि यो जुन आयो नि छताछुल्ला बजारमा यसका लागि चाहिँ तपाईँहरूले दर्शकहरूसँग माफी माग्नु त्यस्तो कुरा नगर्नु म माफी माग्दैन यस्तो कुरामा सुन्नुहोस् म कसरी हामी त फिल्ममा हलमा टिकट खान तपाईँले हुन्छ फिल्म चलाइन भनेर हामी त इन्टरटेनमेन्ट दिइरहेको छौँ उनीहरूलाई अहिले ए यो चाहिँ इन्टरटेनमेन्ट हो त्यो तपाईँले यो दिइरहेको यसमा अलिकति मैले थपिहालेँ जस्तै होइन यो जस्तै सिनेमा क्षेत्र गनायो भन्ने कुरामा होइन र मानिलिउँ रायन दाई र मेरो हल्का त्यो टसल पऱ्यो तर त्यसलाई उजागर गरिदिइरहने त्यसलाई पुरा होइन त्यो खै के छर्किने भन्छ नि हो त्यो छर्केर ल्याउने पनि त धेरै हुनुहुन्छ नि त र अनि त्यस्तै चिज बढी हेरिन्छ एउटा कुरो होइन जस्तै रायन दाई र मेरो भिडियो हाल्यो कि होइन जस्तै मेरो मोबाइल टिभी छ युट्युबमा तपाईँले मेरो हाले कि त्यसमा भ्युज टन्ने आउँछ कारण के त दर्शकहरूले हेर्न खोज्ने त्यही रहेछ जस्तै किशोर खतिवडा र लक्ष्मी गदाल कहिले कता चौकी पुगिरहेको हुन्छ कहिले कता पुगिरहेको हुन्छ त्यसकै भिडियोमा भ्युज त्यहाँ आउँछ अब गल्ती कसो हो त दर्शकको भन्ने कि अब मिडियाको भन्ने कि होइन जस्तै मोबाइल टिभीमा हालसालै मैले एउटा किडनी फेल भएको एउटा के पुन मगर हुनुहुन्छ उहाँको एउटा भिडियो मैले हाल्दा थिएँ त्यो ढाँटा होइन अहिले पनि हेर्न सकिन्छ होइन 700 कि 600 भ्युज छ एउटा जो राम्रो कामको लागि पहिला अर्को एउटा पूर्वको एकजना मान्छे हुनुहुन्थ्यो उहाँको त्यो खुट्टा मलेसियाबाट काम गर्न जाँदाखेरि खुट्टा गयो अनि उहाँको सहयोगको लागि पनि मैले भिडियो हालिदिएको थिएँ त्यो पनि ल म्याक्सिममले हेरेँ 100-200 हेऱ्यो मोबाइल टिममा अनि अब यो अलिक काण्ड आइदियो भने जस्तै अहिले चल्ने के भइरहेको छ बलात्कार भनेपछि टनाटन भ्युज हत्या यस्तै यस्तो के फाइट भनेपछि चाहिँ हेर्छन् जस्तै नि तपाईँ यत्रो दिग्गज कलाकार दिग्गज हस्ती होइन तपाईँलाई लाग्दैन मैले कति कुराहरू चाहिँ मैले पनि अलिक बढी नै बोलिरहेको छु कि जस्तो लाग्छ मेरो बुढीले गाली सिक्यो भने सो त यार अब यहाँ सुन्नु न सबभन्दा पहिला के हुन्छ भने हामी बगिन्यौँ हामी कलाकार भने बगिन्न त मान्छे त्यो रुएको मान्छे मरेको छैन किन रुने हामी हो झडै भएको छैन केही बोलेको छैन किन फुट्न जाने हामी मैले जहिले पनि भन्छु हामीहरू चाहिँ फिल्म लाइनका मान्छेहरू चिकनहरू हुन्छ त्यति सेन्टिमेन्ट हुन्छ हामी चाहिँ कुनै चाहिँ रुयो भने हामी पनि रुइन्छ अब लिइन्छ हामी बगिन्छौँ तपाईँले एउटा कुरा के स्वीकार्नु भयो भने बहकिन्छौँ हामी बोल्छौँ हो त्यो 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 पनि हाम्रो मनमा पाप छैन
हामी बकिन्छौँ कतिवटा चिज घरमा बुढी पनि गाली खाइरहेको हुन्छ हामी चाहिँ म त परिवार पनि गाली त्यही त तपाईँको परिवारमा छोरा छोरी बुढी सबैले नाति नै नौवटा छ नि त अहिले त्यही त नौजना नातिको चाहिँ हजुरबाउ अब तपाईँ सुन्नु न ल हामीले चाहिँ तपाईँको युट्युबमा भया भरको आइसक्यो त यार कसलाई दोष दिने अनि जो मान्छेले अलिकति होइन सही बोल्छ सत्य बोल्छ होइन मनदेखि बोल्छ त्यहाँ ताली र गाली आउने रहेछ मलाई राइन दाले त्यही भएको प्रकाशले पनि धेरै गाली आउँछ मलाई थाहा छ म त्यही पनि सोच्दै थिएँ तपाईँ भिलेन भन्छ भिलेन साँच्चै कुरा गरेँ मैले प्रायः चाहिँ प्रकाश सुवेदी भनेको भिलेनै हो है खालि त्यस्तै मात्र कुरा गर्छ हामी जस्तो कि तिमी पनि भिलेन हो म पनि भिलेन हामी त फिल्ममै भिलेन तिमीले भने दाइ हामी फिल्म बनाउनु पर्छ भनेर तपाईँ पनि खेल बनाउनुपर्छ मैले तपाईँलाई के भन्छु पागलबाट भिलेन भयो भिलेनै हो त हामी त भिलेनै हो किन भन्दाखेरि तपाईँले राम्रो कुरा बोल्दाखेरि त्यसको इम्प्याक्ट नराम्रो पर्ने नि भिलेन भन्यो भने अब म भिलेन भएर लभ गर्छु विपनालाई मेरो लभ मन परेन म भिलेन हुन्छु नि अब तपाईँले बोल्या चिजहरू राम्रो चिजलाई चाहिँ लिने मान्छेलाई नेगेटिभ लिन्छ त्यस कारण मैले अस्ति माइन नगर्नु भएको म पनि हो 25% पोजिटिभ हुन्छ 75% नेगेटिभ मान्छे हुन्छ तपाईँले बोलेको चिजलाई डाइरेक्ट कसरी पहिला त्यसलाई श्रवण गर्ने त्यसलाई हेर्ने भन्ने कुरा हुँदैन प्रकाश सुवेदी को हो त्यसो बोल्ने भन्छ रायन खड्गी को हो रायन दाईले आजदेखि पागल भनिदिनु भन्नुभएको थियो तपाईँले आफैले कुरो निकाल्नु भयो आजदेखि नयाँ एउटा शब्द निस्क्यो भिलेन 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 भिलेनमै नाम गुमा हो दर्शकले मन परायो हो अनि म त म अझ जय बाबुलाई के भन्छु भने जो कमेन्ट गर्छ नि हाम्रो लागि गाली दिन्छ नि त्यसलाई पनि लिने है त्यो हाम्रो मलामी हो है याद गरिराख्नु भयो एउटा राइट वेको पोजिटिभ मलामी हुन्छ एउटा नेगेटिभ मलामी त्यो त्यो बजे गयो त राइन खोले गयो ठिक भयो त्यो पनि एउटा माथि जानलाई बाटो हुन्छ है तपाईँमाथि आरोप छ होइन अब उहाँले अगाडि पनि भनिसक्नु भयो नि ऊ चाहिँ जाँड खाएर मिडियामा बोल्छ भन्नु यो बारेमा भनिदिनुहोस् त के हो तपाईँ जाँड खाएरै बोल्ने हो अधिकांश म लाइभमा आउँदाखेरि जाँड भन्दा नि बियर खाएर आउँथेँ र मैले अस्तिको गएको लकडाउनमा के भयो भने त्यो एक हप्ता दुई हप्ता तिन हप्ता चार हप्ता हुँदै महिनौ भयो नि त अनि त्यसपछि केयरिङ गर्ने भइरहन्थ्यो अनि साथीहरू सबैजना हामी जम्मा हुने अनि बिहानदेखि बिहार खाने भइरहने बानी लगायो बिहानदेखि खाने अनि त्यसपछि अनि खाएपछि अलिअलि के गरौँ गरौँ हुन्छ नि त अनि फेसबुकमा चाहिँ लाइभ आइहाल्थेँ कि अनि आउँथेँ र पहिलाको लकडाउनले बिहार खाना सिकायो बिहानदेखि र मैले अस्ति 16 गतेदेखि फेरि लकडाउन अथवा निषेधाज्ञा के भन्छ होइन त्यसपछि 15 गते घोषणा भयो 15 गते नै आएर मैले के भने अब म यो बिहार खाएर जाँड खाएर रक्सी खाएर कहिले पनि लाइभमा आउँदिनँ भनेर गरेँ र सबैले भन्थे मेरो साथीहरूले कति दिनहरू कति घन्टाहरू पनि भन्यो तर अहिले लगभग 10-12 दिन भइसक्यो होइन अल्कोहल छुनु भएको छैन मैले खाएको छैन म खाँदैन खान्न म जिन्दगीबाट खान्न म त खाऊ भन्छु तर लिमिट खाऊ भन्छु कि राइन्दाको एउटा राम्रो बानी के छ अरू मान्छेले दर्शकहरूले पत्याउँदैन रहेछ फेरि मान्छेले के भन्नु रहेछ राइन खडी एक नम्बरको जडे मलाई पब्लिकले भन्छ कि मेरो फ्यानहरूले तपाईँले खान्छ भनेर भन्नु रहेछ एउटा कुरो म पब्लिकहरूलाई भनिदिन चाहन्छु राजेन्द्र दाइले कहिले पनि खाँदैन खायो भने होइन हामी चाहिँ भएर एक गिलास बियर हो यसरी चितवनमा मैले राजेन्द्रलाई खाँदै थिएँ राजेन्द्र बिर्ख भने बाबा बाबु म नखाने भने होइन दाइ एक बोतल खानुपर्छ ल ठिक छ तैँले भनिहालिस एक गिलास खान्छु भन्नुभयो त्यो अङ्कल लजमा हामी त अलिक बढी खाने फेरि म बिर खाएँ नि धेरै खान्छु कि दाइ मलाई दिनभरमा 15-16 बोतल खाइन्छु म बिर खाएँ भनेपछि पहिलो लकडाउनमा तपाईँले बियर खाएर चाहिँ प्रस्तुत हुनुभयो म अस्ति पनि आइरहेको थिएँ अस्ति पनि त्यो रायन दाईलाई भन्ने बेला नि म खाएर त्यो त्यो मैले पछि किन नखाइ चाहिँ बोल्न सक्नुहुन्न त्यो हिम्मत आउँदैन होइन अरू अरू मिडियामा त बोलेको छु तर होइन लाइभमा चाहिँ के हुन्छ नि अब दिनभर साथीहरू बसेर खाइरहेको हुन्छ नि अनि उचालिदिन्छन् कि जय लाइभमा आइज हो र भन्ने अनि त्यसपछि होइन फेरि म यस्तो बानी छ मेरो हेर्नु है दाइ असल मलाई फेरि होइन यो खाएको बारेमा कमेन्ट आउनु छोड्यो किनभने एक दिन फेसबुकमा रायन दाईकै बारे लाइभ गरिरहेको थिएँ अनि जसले नि जडायो आयो फेरि जडायो भनेर कमेन्ट आउँथ्यो नि त मेरो बाबु बियरको बोतलै अडि राखेर बोल्यो कि ल आइन जडा भनेर खाले त्यो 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 लाइभमा कसैले भन्दै भनेन मलाई भनेपछि तपाईँको जुन आरोप थियो त्यो हो तपाईँ जडान खाएर नै बोल्नुहुन्थ्यो अहिले यता 10-12 दिन भयो छोड्नु भएको छ 10-12 दिन भयो छोडियो राई दाईको बारेमा बोलामा होइन म आफैले हेरेँ नि त्यो लाइभ हेरेर मलाई आफैले लाज लाग्यो कि त्यो कपाल नै लामो लामै थियो त्यो बेला धुम्फोको भर छुटिङ सितिरहेको थियो त्यो बेला कपाल पालेको थिएँ अनि आँखा यस्तो हुँदो रहेछ होइन अनि राइन र खड्की पुरा दिएर आउँदो रहेछ अनि आफूलाई मैले भोलिपल्ट हटाइदिएँ हटाइदिएँ तर यहाँ के भने टिकटकमा आउँदो रहेछ सुन्नु न तपाईँहरूको जुन वाक युद्ध चल्यो नि
च्यालेन्ज गर्नुभयो, माफी माग्नुभयो, यस्तो यस्तो कुरामा चाहिँ यो आज के तपाईँहरूको पहिलो भेट हो? यसपछि जस्तै अहिले अहिलेबाट चाहिँ तपाईँहरू बिचमा अब कुनै पनि त्यस्तो मनमुटाव त्यस्तो केही छैन? छैन, होइन, मैले छैन, यो त मलाई त पहिले पनि छैन, मैले त बोलिसकेँ पछि बारम्बार आएको यसो गरौँ त आज अब सेनिटाइज लाउँला बरु, होइन, हात फेर गरौँ न आज दुईजना पब्लिक दर्शकको अगाडि चाहिँ गला मिलेर यो त मेरो पहिल्यैदेखि हो नि आमा, यो यसको लागि त म घिउमा आगो लगाएर यो घर बना भने हो कि भन्नु अनि अब यो प्रोग्राम आजै आउँछ होइन, आजै आउँछ, भोलिदेखि धेरैको काम नहुने हो। अब जस्तै हाम्रो एउटा सेगमेन्ट रहने गर्थ्यो धर्म सङ्कट भन्ने, होइन, अब त्यो त आज तपाईँहरूको तात तातो विषयले गर्दाखेरि त गएन, त्यही पनि एक एकवटा होइन दुईजनालाई के सोध्यो, एक एकवटा सोध्छु, सुमित बस्नेत कि जयकिशन बस्नेत, दुईजना प्यारो मेरो लागि, एउटा छानु न, म एउटा छान्न सक्दिनँ, किन यो दुईजनाले त म भाइ बनाएर हिँड्ने हो, यो यो अहिले यो यो भएर होइन अगाडिदेखि नै हो, होइन छान्नै पऱ्यो क्या, दुईजनामध्ये एकजना यस्तो स्थिति आइलाग्यो आज आयो ल भन्नुहोस् त, बानी सुधार्नुपर्छ, यो छान्छु नि त, बानी जयकिशन बस्नेत बानी सुधार्यो भने जयकिशन सुमित त सुध्रिसक्यो नि त। ल तपाईँलाई राजेन्द्र खड्की कि महानायक राय समाल, दुवैजनाको फ्यान हो म, तर होइन एउटा छान्नु पऱ्यो नि राजेन्द्र खड्की, किनभने होइन उहाँसँग मेरो धेरै सहकार्य छ, उहाँबाट सिकेका चिज धेरै छ, अब तपाईँको यत्रो मित्रता छ क्या, सुमित बस्नेत कि जयकिशन बस्नेत भन्दाखेरि जयकिशन बस्नेत भन्नुहुन्छ तपाईँ, राजेन्द्र खड्की कि महानायक राय समाल भन्दाखेरि राजेन्द्र खड्की भन्नुहुन्छ उहाँ, यत्रो मित्रता छ आखिर यत्रो मण्डलमा चाहिँदिनु, म एउटा भन्छु बाबा, मैले पनि बोलेँ, तिमीले पनि बोले सिधिसक्यो, तर तिमीले चाहिँ एउटा कसले तिमीलाई युज गरिरहेको छ, तिम्रो चाहिँ तिमीलाई कसरी युज भइरहेको छ त्यो पनि विचार गर बाबु, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद, यति जेल हाम्रो गफ सुनिदिनु भयो, अब गफ के कस्तो भयो त्यो यहाँले प्रतिक्रिया मार्फत हामीलाई व्यक्त गरिदिनु होला, ताली र गाली दुवै स्वीकार्य छ, एउटा भनाइ छ नि चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र मित्र पनि हुँदैन, देखियो हिजोसम्म उहाँहरूको काटा काट्थ्यो, उहाँहरूको त्यस्तो वाकयुद्ध चलिरहेको थियो, आज यहाँले देखिहाल्नुभयो अँगालो मार्नुभएको छ, हात मिलाउनु भएको छ, र म सम्भवतः मलाई लाग्छ यो कार्यक्रम प्रसारण भएपछि उहाँहरू बिचमा जुन चलिरहेको अन्तर्द्वन्द्व छ र यसलाई लिएर जुन प्रकारको एउटा खेती भइरहेको थियो त्यो बन्द हुनेछ, आगामी साता फेरि नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ, तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्, जाँदा जाँदै यो लोकेसन प्रोभाइड गरिदिने बारदरी परिवारलाई विशेष धन्यवाद दिँदै नमस्कार।